November 1, 2018 म ग्रेजुएट भएर केही महिनाका लागि फिनल्यान्डबाट नेपालको लागि हिँडे। तर नेपाल पुग्नु अघि भने म 3 दिन दिल्ली घुमेर गएँ। दिल्लीमा मेरो साथी अरुणसँग घुमे। ऊ पनि फिनल्यान्डबाटै मसँग नेपाल गएको थियो। दिल्लीमा हामीले केही पपुलर ठाउँहरू घुम्यौं, जस्तै लोटस टेम्पल, इन्डिया गेट, लाल किल्ला र चाँदनी चौक। हामी एक दिन ताजमहलको लागि आग्रा पनि गयौं। नोभेम्बर 5 को दिन हामी सबै ठाउँ घुमिसकेर हिँड्यौं एयरपोर्टतिर आफ्नो घर जानको लागि। एयरपोर्ट भित्र ड्युटी फ्रीबाट केही सामानहरू किनेर सिधै बोर्डिङ गेटतिर गयौं। एकछिन त्यहाँ कुरेपछि आइपुग्यो हाम्रो राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सको नयाँ वाइड बडी प्लेन। यहीं को Namaste, ladies and gentlemen. On behalf of Nepal Airlines, we would like to welcome you on board this flight RA2062 to Kathmandu. 206 काठमाडौँतर्फ जाने उडानमा हार्दिक स्वागत गर्दछौँ। यस उडानका कप्तान MM डङ्गोल हुनुहुन्छ र उडानको समय 1 घण्टा र 10 मिनेटको हुनेछ। यो उडान धुम्रपान तथा मदिरापान निषेधित भएको जानकारी गराउँदछौँ। कृपया उडानको सुरु तथा अवतरणको समयमा कुनै पनि विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। जालको कभर खुल्ला राखिदिनुहोला। सिट अवस्था, सिटको पेटी बाँध्न र सिटलाई सिधा राख्न पनि अनुरोध गर्दछौँ। धन्यवाद। यस विमानमा 8 वटा आपतकालीन ढोकाहरू छन्। 4 वटा बायाँतर्फ, 4 वटा दायाँतर्फ। विमानभित्र धुवा भरेको खण्डमा भुइँमा बलेका आपतकालीन बत्तीहरू पछ्याई आपतकालीन ढोकातर्फ प्रस्थान गर्नुहोला। आपतकालीन ढोका तपाईको नजिक। भिडियो त खिच्न पाइएन, अब बाहिर हेरेर चित्त बुझाउँ है त। यतिकैमा हाम्रो खाना पनि आइपुग्यो। खाना खाइसकेर फेरि प्लेनको अरू फिचर्सहरू एक्सप्लोर गर्नतिर लागेँ। नेपाल एयरलाइन्स चढेको यो मेरो पहिलो अनुभव थियो।
त्यही भएर नेपाली कन्टेन्टहरू देखेर म एकदम एक्साइटेड थिएँ। र यत्तिकैमा प्लेन ल्यान्ड हुने बेला पनि आयो। पहिलोचोटि कुनै प्लेन चढ्दा गन्तव्य अझै पर हो जस्तो लाग्यो। साँच्चै नै आफ्नो देशमा टेकिसकेपछि एक प्रकारको छुट्टै खुसी मिल्दो रहेछ, जुन बयान पनि गर्न सकिँदैन। हामी आफ्नो लगेज लिएर बाहिर निस्क्यौँ, जहाँ मलाई भेट्न मेरा केही साथीहरू आएका थिए। कति बुढी भएको? साथीहरूसँग एकछिन भेटेर म डोमेस्टिक टर्मिनलतिर लागेँ। त्यहाँबाट म विराटनगरको लागि जाँदै थिएँ आफ्नो फ्यामिलीलाई सरप्राइज दिन।